नेकपा माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मन्त्रीको रिपोर्ट कार्डमा असन्तुष्ट दिए यस्तो कडा चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचन सार्नेकी आयोगको मितिमा गराउने दुविधा अन्योलमा। विभागीय मन्त्री नहुँदा उद्योग मन्त्रालयमा अड्कियो यति धेरै मुद्दा, निर्णय गर्न प्रधान न्यायाधीशलाई गुहार। आज जनमत एकातिर गठबन्धनको नियत चुनाव टार्नेतिर सामान्यतः निर्वाचनको मिति तोक्ने घोषणा। काङ्ग्रेसले गठन गर्यो कार्य सम्पादन समिति उड्डयन प्राविधिकरणको बक्यौता। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका अधिकांश उम्मेदवारीहरू विजयी। माओवादी महासचिव वर्षमान पुन फर्किए लगतै झस्किए जनार्दन शर्मा। कसले बाजी मार्दैछ आजकै समाचारमा। सत्ता गठबन्धनको निचोड मङ्सिरमा तिनै तहको निर्वाचन अलमल, चाहिँ अध्यादेश ल्याउने कि नल्याउने निर्णयमा। सेती प्राविधिक शिक्षालयको चस्का घुस प्रकरणमा अख्तियारको चासो। आज कोरोना संक्रमणबाट 10 जनाको मृत्यु, 6827 जना कोरोना संक्रमित थपिए। महासङ्घको निष्कर्ष, पत्रकार एलएमबी विश्वकर्माको निधनमा मुख्य दोषी सिभिल अस्पतालमै रहेको आरोप। निर्वाचन आयोग र शीतल निवाससँग दूरी बढाउँदै सरकार। 5 दलीय गठबन्धनबाट प्रधान न्यायाधीशलाई यस्तो चेतावनी। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूको प्रयास सकारात्मक भए पनि पूर्ण सन्तुष्ट हुन सकिने ठाउँ नरहेको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्व सरकारमा मन्त्रीहरू पठाएको 6 महिना पुगेपछि हिजो शुक्रबार पहिलोपटक सिंहदरबारमा बसेको माओवादीको सरकार सञ्चालन संयन्त्रको बैठकमा प्रचण्डले आफूहरूले पनि पर्याप्त निर्देशन गर्न नसक्नु कमजोरी भएको स्वीकार गरेका छन्। देउवा सरकारमा माओवादीबाट 1 राज्य मन्त्री सहित 6 जना मन्त्रीहरू सहभागी भएका छन्। अर्थ, ऊर्जा, भूमि सुधार, खेलकुद लगायतका महत्त्वपूर्ण मन्त्रालय माओवादीले सम्हालेको बताउँदै प्रमुख सचेतक देव गुरुङ समेत सहभागी बैठकमा प्रचण्डले मन्त्रीहरूको यति कामले मात्रै नपुग्ने बताएको संयन्त्र सचिव नेता हरिबोल गजुरेलले बताएका छन्। आफ्नो अध्यक्षले मन्त्रीहरूले राम्रै प्रयास गरेकोमा खुसी व्यक्त गर्दै गजुरेलले प्रचण्डको भनाइ उद्धृत गर्दै जानकारी गराएका छन्। आगामी दिनमा पार्टी र संयन्त्रले पनि पहल कदमी लिन्छ भन्दै तपाईहरूको पनि यतिले पुग्दैन भन्दै प्रचण्डले पार्टी र संयन्त्रले पर्याप्त निर्देशन दिन नसक्नु कमजोरी भएको स्वीकार गरेको माओवादी सचिव हरिबोल गजुरेलले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। स्थानीय तहको चुनाव आगामी वैशाखमै सम्पन्न हुन्छ या सरकारले कानुन संशोधन मार्फत चुनावको मिति पर धकेल्छ भन्ने विषयले राजनीतिमा यतिखेर नयाँ तरङ्ग पैदा गरेको छ। राष्ट्रपति निर्वाचन आयोगको प्रमुख प्रतिपक्ष आफ्नै दल र नागरिक समाजले समेत संवैधानिक व्यवस्था अनुसार चुनावको मिति तोक्न दबाब दिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा चौतर्फी घेरामा परेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहको चुनाव समयमै गर्न सरकारलाई सुझाव दिएपछि प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनावको मिति तोक्न थप दबाब परेको छ। निर्वाचन आयोगको पटकको ताकेता आफ्नै दल काङ्ग्रेसको शेखर कोइराला पक्षधर र प्रतिपक्ष एमाले र कानुनविदहरूमा समेत मत भिन्नता देखिएपछि प्रधानमन्त्री देउवालाई चुनाव सार्ने कि आयोगको प्रस्तावमा मितिमा चुनाव गराउने भन्ने विषयले यतिखेर अन्योलमा पारेको छ। यसै क्रममा अर्कातर्फ एमाले चुनावको मिति वैशाख पर धकेल्ने षड्यन्त्र भए त्यसको प्रतिवादमा देशभर सङ्घर्ष गर्ने चेतावनी समेत दिइरहेको छ भने अर्कोतर्फ सत्ता घटक दलहरू चुनाव सार्ने रणनीतिमा केन्द्रित बनेका छन्। खास गरी केन्द्र र प्रदेशमा सत्ता घटक दलहरूको दबादब रहे पनि स्थानीय तहमा एमालेको वर्चस्व हुँदा सत्ता घटक दलहरूमा स्थानीय तहको चुनाव वैशाख र पर धकेल्ने चाहन्छ भन्दै स्थानीयको चुनाव परिणामले राष्ट्रिय चुनाव प्रभावित हुने उनीहरूको बुझाइरहेको। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार रहँदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट थिए भने
उनीपछि ओलीले राजकिशोर यादवलाई उक्त मन्त्रालयको जिम्मेवारी दिएका थिए। तर 12 दिनमै सर्वोच्चको आदेशबाट यादव पदमुक्त भएका थिए भने यसै क्रममा शेरबहादुर देउवा नेतृत्वको सरकारमा आएपछि सांसद नै नरहेका गजेन्द्र बहादुर हमाललाई मन्त्रालयको जिम्मेवारी दिएको थियो। तर चौतर्फी विरोध भएपछि उनले नियुक्तिको साता पनि नहुँदै राजीनामा दिएका थिए। गठबन्धन दलको सरकारमा सबैजसो मन्त्रालयहरूको नेतृत्व काङ्ग्रेस, माओवादी र नेकपा समाजवादी जसपाबीच बाँडचुँड गरिएका छन्। तर हमालको वैगरणपछि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाले अरू कसैलाई दिएका छैनन्, तर उनले आफ्नै मातहतमा राखेका छन्। तर यति महत्त्वपूर्ण मन्त्रालयमा उनले न छुट्टै मन्त्री पठाए न त हाँक्न गम्भीर नै देखिएका छन्। उद्योग मन्त्रालयको अग्रसरता हुनुपर्ने कतिपय विषयमा अर्थ मन्त्रालयको हस्तक्षेप भइरहँदा पनि देउवालाई न चासो देखिएका छन् न उनी मन्त्रालय सम्हाल्न विज्ञहरूको परामर्श आवश्यक मानिरहेका देखिन्छन्। यसै क्रममा मन्त्रालयमा उद्योग वाणिज्य गरी दुई जना सचिव छन् भने उद्योग अर्जुन पोखरेल र वाणिज्य दिनेश भट्टराई रहेका छन्। मन्त्रालयको विशेष गरी 2 महत्त्वपूर्ण काम छन् भने एउटा उद्योग दर्ता, उद्योग सञ्चालनका लागि आवश्यक पर्ने नियमितमा तरजुद गरेका छन्। यो मातहतमा उद्योग विभाग, खानी विभाग र धौभावी फलाम कम्पनी लिमिटेड आदि रहेको छ भने चर्को द्वितीयपछि व्यापारलाई सहजीकरण गर्ने यसको मातहतमा वाणिज्य विभाग, आयात निर्गत जस्ता महत्त्वपूर्ण निकायहरू राखिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय सभामा रिक्त 19 पदका लागि बुधबार 7 प्रदेशमा निर्वाचन सम्पन्न भएको थियो भने बुधबार रातिसम्म धेरैजसो प्रदेशको मत परिणाम पनि आइसकेको थियो। प्रदेश नम्बर 1 बाट गठबन्धनमा 2 र एमालेका 1 जना उम्मेदवारी निर्वाचित भएका थिए भने निर्वाचित हुनेहरूमा गठबन्धनका गोपाल कुमार बस्नेत र जयन्ती राई भएका थिए भने यस्तै नेकपा एमालेको सोनाम ग्याल्जिङ शेर्पा निर्वाचित भएका थिए। गठबन्धनका उम्मेदवार गोपाल कुमार बस्नेत र एमालेका उम्मेदवार गुरु बरालले बराबरी मत प्राप्त गरेपछि गोला प्रणालीबाट निर्णय गरिएको थियो। दुवैले 4888 मतभार प्राप्त गरेका थिए भने यस्तै गठबन्धनकी जयन्ती राईले 4692 मत प्राप्त गर्दै विजय भएकी थिइन्। उनले निकटमा प्रतिपक्ष सुमित्रा भण्डारीले 4362 मतभार प्राप्त गरेकी थिइन्। यस्तै नेकपा एमालेका सोनाम ग्याल्जिङ शेर्पा 4752 मतभार सहित निर्वाचित भएका थिए भने उनको निकटमा प्रतिपक्ष हेमराज राईले 4368 मतभार प्राप्त गरेका थिए भने बुधबार बिहान 9 बजेदेखि 3 बजेसम्म भएको निर्वाचनमा स्थानीय तहका 272 मध्ये 270 र 92 जना प्रदेश सभा सदस्यहरूले 91 जनाले मतभार गरेका थिए। राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश नम्बर 1 मा स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रदेश सभामा सदस्य गरी कुल 364 मतदाता थिए भने प्रदेश नम्बर 1 मा विराटनगर स्थित प्रदेश निर्वाचन कार्यालय र बाली संरक्षण प्रयोगशालाको कार्यालयको प्राङ्गण मतदान समेत भएको थियो। अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन सकेको 1 महिना पुग्दैछ, तर अहिलेसम्म यो पार्टीले पदाधिकारी छान्न सकेको छैन। 11 पुसदेखि 18 पुससम्म काठमाडौँमा भएको महाधिवेशनबाट केन्द्रीय सदस्यता चुनेका छन्, तर यो पार्टीमा पदाधिकारीको टुङ्गो कहिले लाग्ला भन्ने अहिलेसम्म अनेलमै कायम रहेको छ। यसो त महाधिवेशनमा पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बन्द सत्र हलमा केन्द्रीय सदस्यको नाम पढेर सुनाएका थिए अनि त्यसपछि केन्द्रीय समिति बैठक बस्ने र त्यो बैठकले अध्यक्ष तथा पदाधिकारी छान्ने निर्णय गरिएको थियो भने त्यसको भोलिपल्ट केन्द्रीय समिति बैठक पनि बसेको थियो। यही बैठकले अध्यक्षमा प्रचण्डलाई सर्वसम्मत निर्वाचित गरेको थियो, तर पदाधिकारी बारे निर्णय गर्न बोलाइएको केन्द्रीय कमिटी बैठक नै बसेन। पुस 25 र माघ 8 मा 2 पटक केन्द्रीय समिति बैठक बस्ने तय पनि गरिएको थियो भने तर कोरोना भाइरसले तेस्रो लहरमा अधिकांश माओवादी केन्द्रका नेताहरू पनि संक्रमित पनि यी दुवै बैठक स्थगित गरिएको थियो। अब माओवादी केन्द्रले 27 माघमा केन्द्रीय कमिटी बैठक बोलाएको छ भने त्यो बैठकले पदाधिकारीको चयन, केन्द्रीय समितिको पुनर्ता र पोलिट ब्युरो तथा स्थानीय समितिको गठन लगायतका विषयमा ठोस निष्कर्ष निकाल्ने गरी माओवादी केन्द्रको आन्तरिक तयारी सुरु गरेको छ। 27 माघमा बस्ने यो बैठकले अन्य पदमा कसलाई छान्ला एउटा चर्चाको विषय बनेको छ, तर अहिले माओवादी केन्द्रमा सबैभन्दा बढी हटकेट भएको छ भने महासचिवमा यस पटक माओवादी केन्द्रका कसले महासचिवको बाजी मार्ला भन्ने चर्चा अहिले थप उत्कृष्टमा पुगेको छ। यसको कारण हो यो पदका लागि आकाङ्क्षी नेताहरूको सङ्ख्या धेरै रहेको छ।
दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेपाल पत्रकार महासङ्घले पत्रकारको उपचार नपाएर निधन भएका पत्रकार एलएमबी विश्वकर्माको निधनमा सिभिल अस्पतालमा मुख्य दोषी रहेको आरोप लगाएका छन्। महासङ्घले गठन गरेको अध्यक्ष समितिको प्रतिवेदनले सिभिल अस्पतालमा मुख्य दोषी रहेको बताएका छन्। यस्तो छ महासङ्घको अध्यक्ष समितिको निष्कर्ष। पत्रकार एलएमबी विश्वकर्माको दुःखद निधन हुनुमा सिभिल अस्पतालको लापरवाही मुख्य कारण रहेको देखिएको छ भने नेपाल सरकार समेतको स्वामित्वमा सञ्चालित अस्पतालमा प्रशासन सेवा ग्राहक मैत्री नहुनुको परिणामले पत्रकार विश्वकर्माको निधन भएको यस कारणपछि पाटन अस्पताल समेत रहेको लापरवाही देखिएको छ। स्वास्थ्य सेवा संवैधानिक हक भएको मुलुकमा नागरिकको जीवन बचाउनु अस्पतालको पहिलो दायित्व हुनुपर्ने भन्दै तर अरूको अधिकारको लागि कलम चलाउने पत्रकारले महामारीको समयमा अस्पतालमा पुगेर समेत उचित स्वास्थ्य उपचार वञ्चित हुनु मृत्यु हुनेको दोषी समेत बताइएका छन्। दर्शकबिन हाम्रो भिडियो जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै बिदा माग्छौँ। जय नेपाल।